4 बजे राखेको छ यो सुरु हुन थाल्छ यो भन्दा तपाईँ र म अब 5 वर्षपछि उठ्दै होला नेपालको संविधानको भाग 28 धारा 266 को उपधारा 3 अनुसार राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 79-80 र 80-81 को 6औं र 7औं वार्षिक प्रतिवेदन तयार गरी सम्माननीय राष्ट्रपतिजी समक्ष पेश गर्ने कार्य सम्पन्न भएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा मिति 81/4/22, 81/5/20 र 81/6/21 गते क्रमशः एकीकृत राष्ट्रिय सुरक्षा इन्टेलिजेन्स संयन्त्रको 8औं, 9औं र 10औं बैठक सम्पन्न भई विभिन्न निर्णयहरू भएका छन्। मिति 81 भाद्र 13 र 14 गते राष्ट्रिय सुरक्षा परिषदको सचिवालयद्वारा राष्ट्रिय सुरक्षामा वातावरणीय विनाशको असर र दिगो विकासका उपायहरू विषयमा सेमिनार आयोजना गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयबाट दैनिक, साप्ताहिक तथा पाक्षिक रूपमा राष्ट्रिय सुरक्षा विश्लेषण प्रतिवेदन तयार गरी सम्बन्धित पदाधिकारीहरू समक्ष नियमित रूपमा सम्प्रेषण गरिएको छ। दोस्रो क्षेत्र नीतिगत कानुनी क्षेत्रमा सम्पादन गरिएका प्रमुख कार्यहरू। राष्ट्रिय सुरक्षा नीति 2075 र सोको प्रभावकारी कार्यान्वयनका लागि तयार गरिएको एकीकृत कार्ययोजनामा रक्षा मन्त्रालय र नेपाली सेनालाई जिम्मेवारी तोकिएको कार्यहरूलाई प्राथमिकतापूर्वक कार्यान्वयन गरिएको छ। राष्ट्रिय प्रतिरक्षा नीति 2077 कार्यान्वयनको लागि नेतृत्व, अन्तर्निकाय समन्वय र सहजीकरण गरिएको छ। राष्ट्रिय सेवा दलको नयाँ विधेयकको मस्यौदा तर्जुमा गरिएको छ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको विधेयकको मस्यौदा उप विभिन्न मन्त्रालयबाट प्राप्त राय सुझावलाई सम्बोधन गरी मस्यौदा पुनरावलोकन परिमार्जन गर्ने कार्य भइरहेको छ। सैनिक सेवा 6औं संशोधन नियमावली 2081 को मस्यौदा उप विभिन्न मन्त्रालयबाट प्राप्त राय सुझावलाई सम्बोधन गरी मस्यौदा पुनरावलोकन परिमार्जन गर्ने कार्य अहिले राय सहमतिको लागि पठाइएको छ। सैनिक प्राविधिक सेवा नियमावली, सैनिक विविध सेवा नियमावली, सैनिक हवाई सेवा नियमावली र सैनिक प्राप्त सेवा नियमावलीको संशोधन मस्यौदा तयार गरिएको छ। नेपाली सेना भर्ना छनौट कार्यविधिको मस्यौदा तयार गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरिएको छ। नेपाल सवारी प्रदूषण मापदण्ड 2081 को मस्यौदा उप वन तथा वातावरण मन्त्रालयलाई र सडक सुरक्षा विधेयकको मस्यौदा उप भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई राय प्रतिक्रिया पठाइएको छ। विभिन्न मन्त्रालय निकायबाट राय प्रतिक्रिया सहमति माग गरिएका विषयमा समयमै तत्त निकायमा राय प्रतिक्रिया सहमति उपलब्ध गराइएको छ। तेस्रो क्षेत्र प्रशासनिक क्षेत्रमा सम्पादन गरिएका प्रमुख कार्यहरू। सामान्य प्रधानमन्त्री र मान्य मन्त्रीबीच भएको कार्य सम्पादन सम्झौताको आधारमा मान्य रक्षा मन्त्री र सचिव तथा सचिव र नेपाली सेनाका प्रधान सेनापतिज्यू बीच कार्य सम्पादन सम्झौता गरी तदनुसार कार्य भइरहेको छ। सामान्य राष्ट्रपतिजीले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपाली सेनामा रिक्त रहेको महारथी प्रधान सेनापति पदमा मिति 81/5/24 गतेदेखि लागू हुने गरी पदाधिकृत रथी श्री अशोक राज सिंहदेवज्यूलाई नियुक्ति गर्नुभएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 81/5/13 को निर्णय अनुसार संयुक्त राष्ट्र सङ्घको डिपार्टमेन्ट अफ पिस अपरेसनमा असिस्टेन्ट सेक्रेटरी जनरलको तहको मिलिट्री एडभाइजर पदमा कामकाज गर्न प्रतिस्पर्धात्मक प्रक्रियामा भाग लिने प्रयोजनका लागि नेपाली सेनाका उपरथी श्री प्रेमदत्त अधिकारीलाई रथी दर्जामा स्थानीय बढुवा गरी उक्त प्रतिस्पर्धामा सफल भएमा सो पदमा कामकाज गर्न जान स्वीकृति प्रदान गरिएको छ। निजामती सेवा दिवसको अवसरमा रक्षा मन्त्रालय परिसरमा वृक्षारोपण तथा सरसफाई एवं सौन्दर्यकरण प्लान्टेसन
स्यानिटेसन एन्ड ब्युटिफिकेसनको कार्य गरिएको छ। नेपाली सेनातर्फ अधिकृत स्तरका विभिन्न पद महारथी, उपरथी, सहायक रथी, आठसेनानीमा 33 जनाको बढुवा गरिएको छ। विभिन्न ट्रेडका गरी 66 जना उपसेनानी र 33 जना क्याडेटलाई नियुक्ति प्रदान गरिएको छ। 5 जना सैनिक अधिकृतहरूको पदावधि थप गरिएको छ। विभिन्न तहका सैनिक अधिकृतहरू गरी कुल 53 जनाको सरुवा भएको छ। यस अवधिमा विभिन्न तहका सैनिक अधिकृतहरू गरी कुल 16 जनाको राजीनामा स्वीकृत भएको छ। नेपाली सेनाका सकल दर्जाका कुल 219 जनालाई वैदेशिक तालिम, सेमिनार, खेलकुद प्रतियोगिता र वैदेशिक भ्रमणमा सहभागी गराइएको छ। सो अन्तर्गत संयुक्त राज्यको लन्डनमा मिति 81 असोज 23 देखि 25 गतेसम्म आयोजित च्याम्पियन पेट्रोल 24 मा सहभागी विश्वका 37 राष्ट्रका 121 वटा अन्तर्राष्ट्रिय टिमहरूमध्ये नेपाली सेनाको टिमले उत्कृष्ट प्रदर्शन गरी स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ। चौथो एरिया विकास निर्माण क्षेत्रमा सम्पादन गरेका कार्यहरू। काठमाडौँ तराई मधेस द्रुतपार्क सडक आयोजनाको निर्माणलाई थप गति दिइएको छ। 100 दिनको अवधिमा यस आयोजना अन्तर्गत 1.04% थप भौतिक प्रगति भई हालसम्म उक्त आयोजनाको समष्टिगत भौतिक प्रगति 36.42% पुगेको छ। आयोजनाको कुल वित्तीय प्रगति 38.55% रहेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग अन्तर्गत प्याकेज नम्बर 2 मा पर्ने हेत्रे सुरुङ मार्ग मिति 81/4/21 गते छिचोल्ने ब्रेकथ्रु गर्ने कार्य सम्पन्न भएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणका लागि ठोकना भूपति क्षेत्रमा आवश्यक भए अधिग्रहण गरिएका जग्गाको मुआब्जामा पुँजीगत लाभ कर छुट दिन नेपाल सरकार मन्त्री परिषदबाट मिति 81/5/13 मा निर्णय भई यस सम्बन्धी सूचना 81/5/24 मा नेपाल राजपत्रमा प्रकाशन गरिएको छ। द्रुतमार्गको सुरुबिन्दु निर्धारण तथा सवारी आवागमन व्यवस्थापन सम्बन्धमा इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस अन्तर्गत रिसर्च एन्ड ट्रेनिङ युनिट RTU-बाट विस्तृत सम्भाव्यता अध्ययन पुरा भई प्रतिवेदन प्राप्त भएकोमा अध्ययनको चरणमा रहेको छ। द्रुतमार्ग अन्तर्गत मौरीबी खण्डको निर्माण सम्बन्धमा मिति 81/7/2 गते उच्चस्तरीय नीतिगत समन्वय तथा अनुगमन समितिको बैठक सम्पन्न भई विस्तृत आयोजना प्रतिवेदन DPR हेरफेर गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय भएको छ। आयोजना अन्तर्गत रहेका जम्मा 89 पुलहरूमध्ये 85 स्थानका पुलहरू निर्माणको लागि खरिद सम्झौता सम्पन्न भएको छ। हालसम्म मकवानपुरको राजदरबार इलाकामा 5 वटा पुलहरूको निर्माण कार्य सम्पन्न भएको छ। द्रुतमार्ग आयोजना अन्तर्गत हालसम्म 31,950 वटा रुखहरू कटान सम्पन्न भएको तथा कटान गरिएका रुखहरूको बदलामा हालसम्म 7,05,552 नयाँ बिरुवा रोप्ने कार्य सम्पन्न भएको छ। कर्णाली कोरिडोर लालीबगर दुलीकुण्डा र घाटपाडी चौरी बद्रीगाउँ भोका खोला खण्ड सडक आयोजनामा यस अवधिमा 0.29 किमी थप प्रगति हासिल भई 2081 असोज 50 सम्मको समष्टिगत प्रगति 13.79 किमी पुगेको छ। कोशी कोरिडोर च्याङताम भोङघम्पा खण्डमा 0.41 किमी थप प्रगति हासिल भई 2081 असोज 50 सम्मको कुल समष्टिगत प्रगति 8091 किमी रहेको छ। महाकाली कोरिडोर दार्चुला टिङ्कर तुषारपानी टिङ्कर खण्ड सडक आयोजना अन्तर्गत थप 0.2 किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न भई 2081 असोज 50 सम्म कुल समष्टिगत प्रगति 13.6 किलोमिटर रहेको छ। बेनीघाट आलुघाट लाठी भन्ज्याङ सडक आयोजना अन्तर्गत थप 0.32 किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न भई 2081 असोज 50 सम्म कुल समष्टिगत प्रगति 38.2 किमी रहेको छ। मकरदेखि ब्यारेक कार्यक्रम अन्तर्गत मुलुकका विभिन्न स्थानमा 73 वटा ब्यारेक भवनहरूको निर्माण कार्यक्रमको गोठपत्र आह्वान भई 54 वटा कार्यक्रमहरूको ठेक्का सम्झौता सम्पन्न भई निर्माण कार्य प्रारम्भ भएको छ। राष्ट्रिय प्रत्यक्ष विश्वविद्यालय NDU को भौतिक संरचना निर्माणका लागि बहुवर्षीय ठेक्का स्वीकृत भई विभिन्न प्याकेजमा काम भइरहेको छ। चालु आर्थिक वर्षको 2081 असोज 50 सम्म आयोजनाको भौतिक प्रगति 24.21 र वित्तीय प्रगति 17.22% रहेको छ। अब पाँचौं क्षेत्र विपद व्यवस्थापन क्षेत्रमा सम्पादन गरिएको कार्य। मिति 81 असोज 11 र 12 गते परेको मुसलधारे वर्षा र सो वर्षापछि आएको बाढीबाट प्रभावित नागरिकहरूको उद्धार तथा राहत कार्यमा नेपाली सेना तत्काल परिचालन गरिएको छ। साथै उद्धार कार्यमा नेपालभरि 383 स्थानमा प्रत्यक्ष रूपमा
7,487 सैनिक फौज खटिएको छ। 7 स्थानमा हवाई उडान मार्फत खाद्यान्न ढुवानी गरिएको छ। 16वटा शट हवाई उडान मार्फत व्यवस्थापन गरिएको छ। उक्त गाडीको समयमा सिस्नेरी खोलामा आएको गाडीमा फँसेका 32 जना फुटबल खेलाडीहरूको सकुशल उद्धार गरिएको छ। यस अवधिमा सुत्केरी 45 जना, घाइते तथा बिरामी 31 जना, मनसुन जन्य विकल्पमा परेका 959 जना गरी कुल 1035 जनाको नेपाली सेनाद्वारा सकुशल हवाई उद्धार गरिएको छ। बाढी पीडितहरूलाई वितरणको लागि करिब 23,964 केजी राहत सामग्री र 4,450 लिटर डिजेल हवाई उडान गरिएको छ। मिति 81 असोज 11 र 12 को भीषण बाढीले बगाएको सिन्धुली जिल्लाको कुर्कुट स्थित पुलको ठाउँमा नेपाली सेनाद्वारा बेली ब्रिज जडान गरी अवरुद्ध सवारी आवागमन सुचारू गरिएको छ। यस अवधिमा नेपाली सेनाबाट 47 स्थानमा पहिरो पन्छाउने तथा 7 स्थानमा तटबन्ध निर्माण गर्ने कार्य सम्पन्न भएको छ। यसै अवधिमा देशका विभिन्न 18 स्थानमा आगलागी नियन्त्रणका लागि नेपाली सेना खटिएको छ। जलवायु परिवर्तनको असरबाट सोलुखुम्बु जिल्लामा हिमताल विस्फोट भई हरेक क्षेत्रमा आएको बाढीमा फँसेका मानिसहरूको उद्धार कार्यमा 179 सेनाका जवान खटाई उद्धार कार्य सम्पन्न गरिएको छ। राष्ट्रपति चुरे समर्थन कार्यक्रम अन्तर्गत नेपाली सेनालाई जिम्मेवारी प्राप्त 7वटा कार्यक्रम मध्ये 6वटा कार्यक्रमको गोलपत्र आह्वान सम्पन्न भएको र 1वटा कार्यक्रमको स्ट्रक्चरल डिजाइन तथा ड्रइङ तयार पार्ने कार्य भइरहेको छ। यस अवधिमा मुलुकका विभिन्न 11 स्थानमा स्वास्थ्य शिविर हेल्थ डेस्क सञ्चालन गरी 1,479 जनालाई स्वास्थ्य प्रचार सेवा उपलब्ध गराइएको छ। मुलुकका विभिन्न 23 उपचार केन्द्रबाट 1,026 जना सर्पदंशबाट पीडितहरूको उपचार गरिएको छ। 24 जनाबाट रक्तदान सम्पन्न भएको छ। विभिन्न अस्पतालबाट 2081 असोज 31 गतेदेखि यो असार 31 गतेदेखि 2081 असोज मसान्तसम्म 2,82,382 जनालाई स्वास्थ्य प्रचार सेवा प्रदान गरिएको छ। मिति 81/3/31 गतेदेखि 81 असोज मसान्तसम्म कुल 6,537 जनालाई सामुदायिक विपद प्रतिकारले तालिम प्रदान गरिएको छ। अब 6औं एरिया अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धमा सम्पादन गरिएका कार्यहरू। संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापना कार्यको लागि सहयोग पुर्याउने सन्दर्भमा नेपाली सेनाबाट छनौट गरी सिफारिस भएका 1906 जना विविध दर्जाको मनोनयन स्वीकृत भएको छ। यसैगरी शान्ति सेना सम्बन्धी विभिन्न तालिमहरूमा 23 जनाको मनोनयन गरिएको छ। हाल विभिन्न देशका 11वटा शान्ति मिसनहरूमा नेपाली सेनाबाट 651 जना महिला सैनिक सहित विभिन्न दर्जाका गरी कुल 5,918 सैनिक जनशक्ति शान्ति स्थापना कार्यमा खटिएको स्थिति छ। हाल नेपाल संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यमा खोज खटाउने मुलुकमा पहिलो स्थानमा रहेको छ। यसैगरी 100 बढी महिला शान्ति सैनिक खटाउने मुलुकका रूपमा समेत नेपालले आफ्नो पहिचान बनाएको छ। अब 7औं एरिया द्विपक्षीय सैनिक सम्बन्ध र सहयोग आदान प्रदानका क्षेत्रमा सम्पादन गरिएका कार्यहरू। नेपाल सरकार मन्त्री परिषदको मिति 81/5/6 को निर्णय बमोजिम अमेरिकाको होनोलुलु हवाईमा मिति 81/5/19 गतेबाट I-21 गतेसम्म नेपाली सेनाका उपप्रमुख कृष्णदेव भट्टको नेतृत्वमा रक्षा तथा परराष्ट्र मन्त्रालयको प्रतिनिधि सहितको 13 सदस्यीय टोली सहभागी भई नेपाल र संयुक्त राज्य अमेरिका बीचको 5औं संस्करणको ल्यान्ड फोर्स तर्फको बैठक सम्पन्न भएको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावास अन्तर्गत अफिस अफ डिफेन्स कोर्पोरेसन ओडिसीबाट सन् 2025 मा नेपाललाई टेम्पेस्ट एक्सप्रेस MP8K स्टाफ प्लानिङ वर्कसपको आयोजक हुन अनुरोध भए बमोजिम मिति 81/6/29 गतेदेखि मिति 81/7/2 गतेसम्म उक्त वर्कसपको इनिसियल प्लानिङ कन्फरेन्स आइपिसी काठमाडौँमा सञ्चालन गर्ने तथा वर्कसप लगायत सोको तयारीका लागि मिड र फाइनल प्लानिङ कन्फरेन्सहरू समेत सञ्चालन गर्न स्वीकृति प्रदान गरिएको छ। संयुक्त भारत, अमेरिका, संयुक्त अधिराज्य पाकिस्तान, गणतन्त्र कोरियाका महामहिम राजदूत, उपनियोग प्रमुख, सैनिक सहकारीहरूले यस अवधिमा मान्य मन्त्री तथा सचिवसँग शिष्टाचार भेटघाट सम्पन्न गर्नुभएको छ। अब अर्को 8औं एरिया राष्ट्रिय सेवा दल सम्बन्धी कार्य। आर्थिक वर्ष 81-82 मा 7,704 जनालाई राष्ट्रिय सेवा दल तालिम प्रदान गर्ने लक्ष्य अनुसार मिति 81/3/14 गतेबाट
देशका 77वटा जिल्लाहरूमध्ये 75वटा जिल्लाका 169वटा विद्यालयहरूमा 79 दिनको जुनियर डिभिजनका 6084 जना क्याडेट छात्र छात्राहरू सहभागी गराई एनसीसी तालिम सञ्चालन भइरहेको छ। यसैगरी मिति 81/4/31 गतेबाट 21वटा जिल्लाका 45वटा विद्यालयहरूमा 79 दिनको सिनियर डिभिजन 1620 जना क्याडेट छात्र छात्राहरू सहभागी गराई एनसीसी तालिम सञ्चालन भइरहेको छ। अब अन्तिम एरिया 9 विविध कार्य। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयबाट ड्रोन उडान मार्फत हुने छायाङ्कनको अनुमति लिने सम्बन्धमा विभिन्न शर्तसहित ड्रोन उडानको लागि सहमति प्रदान गरिएको छ। सूचना प्रविधि विभागबाट प्राप्त भएको गभर्नमेन्ट इन्टिग्रेटेड वेबसाइट म्यानेजमेन्ट सिस्टम GIWMS को टेम्प्लेटमा आधारित यसको रक्षा मन्त्रालयको चाहिँ नयाँ वेबसाइटलाई सञ्चालनमा ल्याई नियमित रूपमा अद्यावधिक गरिएको छ। आर्थिक वर्ष 80-81 को चौथो त्रैमासिक वैशाख जेठ र असार अवधिको सूचनाको हक सम्बन्धी विवरण हामी जसलाई प्रोएक्टिभ डिस्क्लोजर पनि भन्छौँ वेबसाइटमा राखिएको छ। सरकारबाट माग भएको सूचनाहरू उपलब्ध गराइएको छ। र अन्त्यमा हतियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, हेलो सरकार र राष्ट्रिय सतर्कता केन्द्र जस्ता नियामक निकाय मार्फत प्राप्त राय सुझाव एवं निर्देशनको प्राथमिकताका साथ कार्यान्वयन गरिएको छ। यी मन्त्रालयबाट सम्पादन भएका महत्त्वपूर्ण केही कार्यका रिप्रेजेन्टेटिभ भनौँ कार्यहरू हुन्। यसबाहेक अरू पनि थुप्रै क्रियाकलापहरू यस अवधिमा सम्पन्न भएको छन्। खालि अहिले यहाँ हजुरहरूको जानकारीको लागि हामीले प्रमुख कार्यहरूलाई मात्रै यहाँ समेटेका छौँ। यति नै निवेदन गरेर रक्षा मन्त्रालयबाट अहिले विगत 100 दिनमा भएको कार्यक्रम यो प्रमुख कार्यको प्रगति मैले यहाँ राखेँ। अहिले रक्षा मन्त्रालयले यो कार्यक्रमको आयोजना गरेको छ। यसमा सबै सहभागी महानुभावहरूलाई, सबै क्षेत्रका महानुभावहरूलाई सबैलाई म हार्दिक स्वागत भन्दछु, स्वागत व्यक्त गर्दछु। तपाईहरुको जिज्ञासा, तपाईहरुले रक्षा मन्त्रालयले के गरिरहेको छ, रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले के गरिरहेको छ अहिले र के गर्यो भन्ने सन्दर्भमा विशेष गरी काठमाडौँ तराई मधेस द्रुतमार्ग, राष्ट्रिय गौरवका आयोजना लगायतका करिडोरहरू हाम्रो दायित्व यी विषयहरू विकास निर्माणको कुरो पनि छँदैछ। पहिलो कुरो त हाम्रो मुलुकको रक्षा, नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण, जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान, नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता, विकासको हिसाबले, सुरक्षा शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण सम्वर्धनको लागि सधैँ लागिरहनु नै पत्रकार मित्रहरूको पनि ठूलो भूमिका रहन्छ। जस्ताको तस्तै हामीले गरेका कामहरूको जनताको माझमा सकारात्मक कुराहरू पुर्याउने यहाँहरूको पनि दायित्व छ। हामी सबै मिलेर नै, सबै एकता भएर नै हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता, एउटा
भौगोलिक अखण्डता, राष्ट्र र राष्ट्रियताको मजबुती बाटोमा जाने हो।